जय मसीह। मेरा नाम ब्रदर एगबस बुझेल क्यानाडाबाट। विशेष गरी यसरी अनलाइन आउनु पाउँदा एकदमै खुसी लागेको छ। मेरो जीवन गवाई हाम्रो भाइ सामेललाई म धेरै धन्यवाद दिन चाहन्छु यो मौकाको लागि। अनि सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, म प्रार्थना गर्दछु पिताको चरणमा आउँदछु पुत्र यीशुको नाममा। आज हामी गाउनेछौँ अनि गवाईहरू भन्नेछौँ। प्रभु, यो गवाईद्वारा तपाईँले तपाईँको मानिसहरू माझमा काम गर्नुहोस्। वी थ्याङ्क यू लर्ड, यीशु प्रभुको नाममा आमेन। आज चाहिँ म दुईवटा जस्तो गाना गाउनेछु अनि त्यस पछाडि मेरो गवाई म प्रभुमा कसरी आएँ भन्ने विषयमा हामी हेर्नेछु। मेरो पुरानो गाना पवित्र पवित्र भन्ने गाना गाउनेछु अनि म अर्को नयाँ जुन चाहिँ गाना छ जुन रेकर्ड भइसकेको छैन क्रममा छ त्यो पनि गाउनेछु। पवित्र पवित्र जीवन आज जिउनु पर्छ। पवित्र पवित्र जीवन आज जिउनु पर्छ। बुझ्ने छु तिमीले त्यो सत्य, पाउने छु तिमीले त्यो ज्ञान। बुझ्ने छु तिमीले त्यो सत्य, तिमीले त्यो ज्ञान। परम प्रभुको अनुग्रहमा, परम प्रभुको अनुग्रहमा, पवित्र पवित्र जीवन आज जिउनु पर्छ। सत्य जीवन हुन्छु, बाटो सत्य जीवन हुनेछु। कहाँ जाँदैछु कहाँ पुग्ने हो, कहाँ जाँदै कहाँ पुग्ने हो। पवित्र पवित्र जीवन आज जिउनु पर्छ। थ्याङ्क यू। म अर्को गाना गाउनेछु त्यसै गरी, यो चाहिँ मेरो नयाँ गाना। जब म पापा थिए तपाईँ मेरो निम्ति मर्नुभयो। जब म आमाको गर्भमा थिए तपाईँले चुन्नुभयो। जब म आमाको
माथि हे तपाईले चुन्नु भयो मेरो दुवै हात उचाली म आराधना गर्छु तपाईको मेरो दुवै हात उचाली म आराधना गर्छु तपाईको हे यीशु तपाईको प्रेमले छुटकारा भएछु म आज तपाईको प्रेमले बाँचिरहेछु म आज हे यीशु आज हामी छोटो टेस्टिमोनी भन्न चाहन्छु. बाइबलले भन्छ योना तिनको स्वरले गॉड सो लव्ड द वर्ल्ड दैट ही गेव हिज ओन्ली बिगॉटन सन होइन परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुरा दिनुभयो. मैले चाहिँ प्रभु क्रिस्टलाई 2007 चाहिँ प्रभुको विषयमा मैले सुने अनि चाहिँ तपाईँको सुरु सुरुमा चाहिँ म क्रिस्टको एकदमै विरोध गर्थेँ क्रिस्टको फलोवरको यतिसम्म कि मैले चाहिँ विदेशी धर्म गाई काट्ने धर्म आफैले भनेको हाम्रो घरको छेउतिर चाहिँ एक दुईवटा चर्च थियो त्यो चर्चमा चाहिँ उनीहरूले अहिले चाहिँ म बुझ्छु वर्सिप गरेको रहेछ तर मलाई चाहिँ धेरै हल्ला गरे जस्तो लाग्थ्यो. त्यति बेला एकदम रिस उठ्थ्यो मलाई. तर म स्वयं पनि एकदमै क्रिस्ट विरोधी थिएँ. म सुरु सुरुमा एकदमै उनी मन पराउँथेन. मैले मक गर्थेँ क्रिस्चियनहरूलाई ए परमेश्वरले के हामीलाई तेल चाहिँ स्वर्गबाट दिनुहुन्छ भन्ने जस्तो हुन्छ नि क्याम्पमा आउँदाखेरि. अनि भुटानमा जन्मेको अनि मेरो फ्यामिली चाहिँ हिन्दू घरानाबाट अनि चाहिँ मैले चाहिँ प्रभुलाई चाहिँ त्यही 2007 विरोध गर्दा गर्दै एक दिन चाहिँ मैले रोमन गुरुङ भन्ने पास्टर रोमन गुरुङलाई भेटेँ. त्यति बेला चाहिँ उहाँ पास्टर हुनुहुन्थेन तर प्रभुको सेवक हुनुहुन्थ्यो. मैले चाहिँ उहाँलाई त्रिएकको विषयमा सोधेको थिएँ. मैले चाहिँ अलिकति चेप्नु खोजेको जस्तो तरिकाले हुन्छ नि त्यति बेला क्रिस्चियनहरूलाई चाहिँ अर्कै प्रकारले हेरिन्थ्यो. मैले त्यसो गर्दा पछाडि उहाँले मलाई त्यसरी नै चाहिँ सुनाउनु भयो. चाहिँ उहाँले चाहिँ मैले सोचेँ भन्दा गतिलो उत्तर दिनुभयो. मलाई एकदम गत लाग्यो. अनि त्यसरी 2007 त्यही क्रममा चाहिँ मैले प्रभुलाई ग्रहण गरेँ. त्यसको पछाडि फेरि म ब्यासलाइट भएँ. एक साल जस्तो ब्यासलाइट भएँ. अनि एक साल जस्तो ब्यासलाइट भएँ. ब्यासलाइट भएपछि चाहिँ तपाईँको म पुराणमा डिके साउन्ड सिस्टम भन्छौँ उहाँहरूले चाहिँ साउन्ड अपरेटर भएर पुराणतिर कता कता भजन गाउँदै हिँडेँ. अनि चाहिँ पैसाको लागि म चाहिँ त्यो साउन्ड सिस्टम अपरेट गर्थेँ. उहाँहरूले मलाई पैसा दिनुहुन्थ्यो. अनि त्यही क्रममा फेरि चाहिँ 2000 ब्याचलर भयो निकै समय पछाडि चाहिँ
خیلی متوازن تله چارس ما دوی در آخ ما مالی باقتیز ما لیکر رو جوائی لی باز بگر سر بیر مایر دکری پاشتر دادی رام لیچه ملای چطری لی وان لی باقتیز ما گارانو با تا پاساری تستی کرام کرام مای میوزیک مالک دین دینه سانو ما چین جانتا میوزیک تیر جانتا انسٹرومنٹ تیر تیر چارس تیر الگ دین لگتی ملای تیر کرام ما موچه دوی در اگار ما چین Heart of Jesus Bible School. I'm Pastor Pushpa Khanalli. Gornuvayko Bible School team I ma. Chai, I think I was second batch, dosro batch ma mo pugete. Tete bela chai, mo chai, tete bela Krishna huda pani. Maile chai jano sikhane, gaja khane, bangda chur khane, ladai garne, yesto thiyo. Ani malai mero jivanma ekdamai change, transform bhayeko chai. त्यो बाइबल स्कुलमा जब म गएँ बिहानै उठ्नु पर्थ्यो प्रार्थना गर्न आउनुहुन्थ्यो अनि आई स्टिल रिमेम्बर रिडेम्पसनको विषयमा पढाउनु भएको थियो पास्टर पुष्प खनालले आई वाज सो ब्लेस त्यसले चाहिँ मेरो अहिले पनि त्यो पढाएको छापमा छ अनि त्यही क्रममा चाहिँ बाइबल स्कुलको आदि आदिमा चाहिँ हामीलाई घर जाने छुट्टी दिनुभएको थियो एक दुई दिनको कति त्यति बेला पनि मैले चाहिँ त्यो छुट्टीमा पनि घरमा गएँ फेरि फर्केर आएर आउनुभन्दा अगाडि चाहिँ सिगरेटहरू फानेहरू सबै खाएर आएको थिएँ स्कुलमा आउँदा चाहिँ अब भन्ने कुरो भएन लुकाएँ त्यति मलाई चाहिँ भित्र के लाग्थ्यो भने अरे मलाई नयाँ भयो भन्छ म चाहिँ भेट्थेँ यो छोड्नै सक्दिनँ यस्तो कुरोहरू छोड्नै सक्दिनँ छोड्नु चाहिँ मन पर्थ्यो मलाई थाहा थियो यो गलत हो भन्ने होइन तर त्यो सक्दै सक्दिनँ अनि मैले चाहिँ प्रभुलाई प्रार्थना गरेँ प्रभु यो कसरी चाहिँ छोड्नु सक्छु मैले यसलाई भनेर त्यति बेला सामेल तामाङ प्रभुको सेवक पास्टर सामेल तामाङले चाहिँ इन्टिमेसी विथ गड भन्ने एकदमै पढाउनुहुन्थ्यो त्यो पढाइरहँदाखेरि उहाँले प्रार्थना गर्नुभयो प्रार्थना चाहिँ मलाई हात राखेर गर्नु भएन पढाइरहेको गर्नु त्यति बेला चाहिँ मेरो शरीरमा चाहिँ परमेश्वरको शक्ति आएको रहेछ अहिले बुद्धा चाहिँ त्यो शक्ति आउँदाखेरि चाहिँ मैले सबै स्वतन्त्र भएँ म त्यहाँदेखि उता चाहिँ मैले जाँडो चाहिँ खानु छोडेँ होइन सिगरेटहरू पानहरू सबै खानु छोडेँ त्यहाँदेखि चाहिँ सेवा काइतिर अलिक बढियो अनि त्यही क्रममा स्कुलहरू गर्ने थियोलोजिकल स्कुलहरू गर्ने मौका पनि प्रभुले दिनुभयो अनि त्यस्तै हुँदै अहिले यतिको यहाँसम्म आइपुगेँ तर बाइबलले भन्छ हामी चाहिँ दौडमा छौँ होइन कृषि नभेटुन्जेल वहाँ नआउन्जेल अथवा हामी उहाँलाई भेट्नु नजाउन्जेल चाहिँ यो दौड चाहिँ कन्टिन्यू गर्छ भन्ने त्यसरी चाहिँ म यो प्रब्लम भएको अनि अहिले यसरी बुद्धाई हेर्दाखेरि मैले प्रभुलाई भेटेँ भने प्रभुले मलाई भेट्नु भएछ त्यो उमेरमा अनि त्यहाँदेखि चाहिँ एकदमै धेरै चेन्ज आयो अनि सरी त्यहाँदेखि 2011 चाहिँ म क्यानाडा आएँ त्यहाँदेखि यहाँ हाम्रो चर्चको म चाहिँ सिनियर पास्टर होइन म चाहिँ त्यहाँको सहायक पास्टर अहिले गर्छु हाम्रो सिनियर पास्टर चाहिँ पास्टर ध्यान हुनुहुन्छ अनि उहाँसँगै चाहिँ निरन्तर यसरी सेवामा अगाडि बढिरहेको छु म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भने मैले अघि तपाईँलाई भने बिचमा म ब्याचलर भएको थिएँ नबुझेर धेरै पटक चाहिँ हामी नबुझेर ब्याचलर हुँदो रहेछौँ अनि क्रिसले चाहिँ जब मलाई भेटाउनु भयो जब मैले उहाँलाई भेटाएँ त्यति बेला चाहिँ जब मैले भेटाउँदा क्रिसले चाहिँ मेरो बाहिरी मानिसलाई सुरुमा गर्नु परिवर्तन गर्नु भने तर भित्री मानिसलाई परिवर्तन गर्नुभयो त्यो मान्छेको नेचर हुन्छ नि पाप नेचर सिन नेचर चाहिँ मान्छेको आत्माभित्र हुन्छ उहाँले त्यसलाई चेन्ज गर्नुभयो अनि क्रिसिसले त्यसकै लागि आउनुभएको क्रिसिसले चाहिँ हामीलाई ट्रान्सफर्म गर्नु हामीलाई परिवर्तन गर्नुको लागि आउनुभएको अहिले बुझ्दाखेरि चाहिँ त्यति बेला बुझिनँ भने इट्स अ लङ वक होइन हामी प्रत्येक दिन स्वर्गतिर हिँड्छौँ त्यही इन्करेज गर्न चाहन्छु तपाईँले जो जसले सुन्दै हुनुहुन्छ तपाईँले प्रभुसँग हिँड्न नछोड्नुहोस् कन्टिन्यू हिँड्नुहोस् बाइबल पढ्नुहोस् अनि प्रभुसँग कन्टिन्यू हिँड्नुहोस् साँच्चै नै द ग्रेटेस्ट डिसिजन मैले मेरो जीवनमा सबैभन्दा उत्तम डिसिजन लिएको चाहिँ कृषिलाई पछ्याउनु चिन्नु अहिले चाहिँ मलाई त्यो सबैभन्दा ठुलो डिसिजन राम्रो डिसिजन लाग्छ अनि यति भन्दै मैले आई थिङ्क मेरो छोटो गवाही मैले तपाईँलाई सुनाइसकेँ यति भन्दै म यहाँदेखि बिदा हुन चाहन्छु थ्याङ्क यू तपाईँ सुनिदिनु भएको लागि जय मसीह